Hi everyone, welcome back to my another vlog. हजुरलाई स्वागत छ फेरि मेरो अर्को भ्लगमा। र आज चाहिँ बहिनी र म चेन्नई महिलापोरको कपालेश्वर मन्दिर जाँदैछु। अब यति दूरबाट आए मन्दिर त जानुपर्छ, त्यसको लागि बहिनीलाई जाम भनेर चाहिँ हामी दुईजना निस्केको। गाइस यति राम्रो लाग्छ नि फुलहरू देखेर। यहाँ चाहिँ सबैजनाले मन्दिर जाँदाखेरि गजरा लगाएर जाने रहेछ, त्यसको लागि हामी दुईजना पनि लगाने भनेर लगाएर गएको। मलाई चाहिँ अब एउटा रहर हुन्छ नि लगाऊँ भनेर, अनि बहिनीले लगायो, मैले पनि लगाएर चाहिँ हामीहरू मन्दिर हिँडेको। मैले चाहिँ प्रसादहरू लिएँ। डोगीहरू हेर्न खेदानमा रहेछ नि त। हामीहरू चाहिँ मन्दिर आइपुगे। पुरा ठुलो एरिया छ, कहाँ दिया जलाने कहाँ पूजा गर्ने त्यो थाहा पाएको छैन। हजुरले भी हेर्दै गर्नुहोस् होला। दुईटै जलाइदिएको राउन्ड यसरी मार्नुपर्ने रहेछ गाइस। यो चाहिँ क्यामेरा भिडियो गर्नुहुन्न रहेछ, भित्र चाहिँ यसो छैन, त्यसको लागि मैले बाहिरबाट गरेको। यहाँबाट चाहिँ भित्र चाहिँ छ ठुलो शिवजी मन्दिर, भित्र चाहिँ गर्नु पाएन, बाहिर नै हेर्नुहोस् हजुरले भी। पूजा गरिसकेँ, तर ठुलो जुन चाहिँ मेन मन्दिरमा चाहिँ भित्र भिडियो गर्नु अलाउड नरहेछ, त्यसका लागि हामीले बाहिर भिडियो गरेको छु। भित्र चाहिँ भिडियो गर्नु दिँदो रहेछ, बाहिर चाहिँ भिडियो गरेको छु। गएर आए पूजा गरेर, तर अब हामीहरू त अनजान जग्गा हो नि, अनजान जग्गा हो, अनि फेरि ल्याङ्ग्वेज बुझ्दिनँ, त्यसको लागि भिडियो गर्नुहुन्छ कि हुन्न भनेर डर लागि अलिअलि भिडियो गरेको छु। मेन जग्गामा चाहिँ भिडियो गर्नुहुन्न अरे, त्यसको लागि सोधेर गरेँ। यता बाहिरतिर पनि भिडियो गर्नुहुन्छ कि हुन्न डरै लाग्छ। गरम स्टार्ट, राम्रो फुलहरू। चेन्नईको गर्मी स्टार्ट हो है। गाइस बहिनी र म चाहिँ मन्दिर गएर आएर जाँदैछु रुम। हेर्नुहोस् बहिनीहरूको गल्ली चाहिँ बहिनीहरूले यहीँ रुम भाडा लिएर बसेको हो। रुम चाहिँ इत्रु छ, सबैजना मान्छेहरू एडजस्ट गरेर बस्छ। अब कमानु आएको आफ्नो भाडा दिएर बसेको, अब टाउनमा त यस्तै त हो। अनि बहिनी र म चाहिँ आइपुगेँ मन्दिरबाट। म चाहिँ छप्पै भिजेको छु। अनि आजको लागि चाहिँ यति नै हो मेरो भिडियो। मन पर्यो भने चाहिँ लाइक, सब्सक्राइब, सेयर गर्नुहोस् होला हजुरहरू सबैजनाले।